जलवायु परिवर्तनले वन क्षेत्रमा वन डढेलो तथा मिचाहा प्रजातिको प्रकोप जस्ता प्रभाव वृद्धि भएका कारण वन र समुदायहरू जोखिममा रहेका छन्। सुदूर दक्षिणमा रहेका जनता तथा अति विपन्न वर्गले अझै वन पैदवारको सदुपयोग राम्रोसँग गर्न पाएका छैनन्। यसका लागि तपाईहरू नीतिगत तथा कार्यान्वयन तहमा रहनु भएकोले यो विषयमा ध्यान दिनु हुन आवश्यक छ। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन सकेको छैन, तसर्थ चुरे क्षेत्रको वन तराई मधेसको समुदायका लागि जीवन रेखा भएकोले यसतर्फ हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। तसर्थ वन तथा जैविक विविधता संरक्षणमा वन प्राविधिकहरूको भूमिका सशक्त बनाउनु पर्ने देखिन्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु। हालै गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय हो। जैविक विविधता वन्यजन्तुको चोरी तस्करी रोक्न तत्कालै नेपाल सरकार र वन प्राविधिकहरूले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। वन क्षेत्रलाई पर्यटन तथा वन उद्यममा जोड्ने कार्यक्रम तर्जुमा गर्न वन प्राविधिकले प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामीले वन ऐन तथा नियमावली बनाएका छौँ। वन पैदावार बिक्री वितरणलाई पारदर्शी बनाउन रुख तथा काठको वैज्ञानिक पद्धतिको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। वन प्राविधिक संघले नेपाल सरकारलाई राय दिने विज्ञको थलो